संपूर्ण में नमस्कार। ये बेला हमी राष्ट्रीय लोक तथा दोहरी गीत प्रतिष्ठान जिला कार्य समिति म्याग्दी को तर्फवा अग्रज स्रष्टा को सम्मान कार्यक्रम में छूँ। ये बेला हमीसंग वरिष्ठ लोक गायक खड्गा गरुबजाजी होसगरी राष्ट्रीय लोक तथा दोहरी गीत प्रतिष्ठान नेपाल का संस्थापक केन्द्रीय सदस्य तथा अग्रज गायिका धनकुमारी थापा दिदी हुनुहुन्छ। आज हामीले उहाँहरुबाट यिनै गीत संगीत र कला संस्कृतिको बारेमा सिक्न गइरहेका छौं। श्रीमा फुला माया हो हर्ष लाग्यो
सम्मानना गर्यौं हाम्रा आदरणीय अग्रज दिदी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय संस्थापक केन्द्रीय सदस्य आदरणीय दिदी धनकुमारी थापा र वरिष्ठ लोकगायक दाई खड्ग गर्बुजाको यो मौलिक शिला पनि भएको आज छायाङ्कन कार्यक्रम पनि हो र यही अवसरमा हामीले हाम्रा अग्रजहरूलाई सम्मान कार्यक्रम पनि यहीँ जोड्ने अब भिडियोमा पनि अलिकति देखाउने सँगसँगै हामीले उहाँहरूलाई यो वास्तविक लोकदोरी प्रतिष्ठानको यो छायाङ्कन कार्यक्रम मात्रै नभएर यो सुटिङमा मात्रै सीमित नरहेर हामीले वास्तविक रूपमा उहाँलाई सम्मान गरेको पनि हो यो र यसमाथि हेरेको छ सम्पूर्ण मगर एक हौ भाषा कला र संस्कृतिको संरक्षण गरौँ नेपाल मगर सम्मेलन यतैको माया सम्झी